नमस्कार, जनचासोको यो विशेष श्रृङ्खलामा स्वागत छ। आज हामीसँग कुराकानी गर्न साथमा हुनुहुन्छ नेपालका आर्थर कियोन भनेर चिनिने वरिष्ठ अधिवक्ता संविधानविद दिनेश त्रिपाठी। उहाँलाई कुनै परिचयको आवश्यकता पर्दैन। कानुन, न्याय, मानव अधिकार र लोकतन्त्र मानौँ वरिष्ठ अधिवक्ता त्रिपाठीको जीवनको परिचय नै हो। आजको हाम्रो कुराकानी कुनै एक विषयमा केन्द्रित नभएर त्रिपाठीको बहुआयामिक व्यक्तित्व चाहिँ विभिन्न विषयको कोलाज हुनेछ। आउनुहोस् उनै जनताका वकिल वरिष्ठ अधिवक्ता दिनेश त्रिपाठीसँग कुराकानी गरौँ। स्वागत छ त्रिपाठीजी यहाँलाई कार्यक्रममा। धन्यवाद। यहाँले ल ग्रेजुएट भएकै वर्ष कन्सेप्ट अफ ह्युमन राइट्स भन्ने सानो किताब लेख्नुभयो। त्यसपछि विविध विषयमा किताब, लेख, रचना, अन्तर्राष्ट्रिय मञ्चमा कार्यपत्र प्रस्तुत, लेक्चर इत्यादि गरिरहनु भएको छ। अनगिन्ती हेबिस कर्पस बन्दी प्रत्यक्षीकरण मुद्दा गर्नुभएको छ। ल्यान्डमार्क पब्लिक इन्ट्रेस्ट लिटिगेसन गर्नुभएको छ। PIL लोकतन्त्रका लागि जेल जीवन र यातना भोग्नुभएको छ। कस्तो रह्यो अहिलेसम्मको जीवन यात्रा? अब अहिलेसम्मको जीवनले मैले पश्चाताप गर्नुपर्ने कुनै कारण छैन। अहिले जीवनमा जे जति सङ्घर्ष गरेँ या उपलब्धि भयो या भएन, तर त्यसबाट म सन्तुष्ट नै छु। मैले आफ्नो क्षमताले भ्याएसम्म आफ्नो मैले सक्दो योगदान दिने प्रयास गरेको छु। सधैँभरि सफलता पनि हुँदैन, तर असफलताले पनि धेरै कुरा सिकाउँदो रहेछ। तर जीवनको यिनै सङ्घर्षहरूबाट मलाई अझै बाँच्ने प्रेरणा मिलेको छ। र मलाई के लाग्छ भने यो जीवनमा एउटा उतार चढाव पनि हुनुपर्छ, सङ्घर्ष पनि हुनुपर्छ। त्यसले लाइफमा एउटा च्यालेन्ज पनि हुनुपर्छ। चुनौतीविहीन मनुष्यहरूको जीवन मलाई लाग्छ त्यो जीवन नै होइन। जीवनमा चाहिँ स्ट्रगल हुनुपर्छ, दुःख हुनुपर्छ, पीडा पनि हुनुपर्छ, र सफलता पनि हुनुपर्छ, असफलता पनि हुनुपर्छ। त्यस कारण अहिलेसम्म म आफ्नो जीवनप्रति म सन्तुष्ट नै छु। मलाई सन्तुष्टि के छ भने सफलता असफलता त्यस्तै हो, तर मैले आफ्नो काम चाहिँ पुरा इमान्दारीका साथ, पुरा क्षमताका साथ गर्ने चाहिँ प्रयास चाहिँ गरेको छु। यहाँले जीवनमा सन्तुष्ट छु मैले भनेर भन्नुभयो। यो जीवनको सन्तुष्टि न्यायसँग कतिको सम्बन्ध राख्दछ? जस्तो यहाँको विचारमा चाहिँ न्याय के हो? मलाई कहिलेकाहीँ लाग्छ कि म एउटा सामान्य मान्छे हुँ, तर मैले जति इन्टरभेन्सन एउटा सामान्य व्यक्तिले जति हस्तक्षेप गर्न सक्छ त्यो मैले प्रयास गरेको छु। र मलाई कहिलेकाहीँ लाग्छ कि एउटा नागरिकको रूपमा मैले आफ्नो एउटा इम्प्याक्ट पार्न चाहिँ सफल भएको छु। र खास गरेर जब यो बिचमा यो अहिले खास गरेर ओलीको पछिल्ला दिनहरूमा मैले सर्वोच्च अदालतमा दायर गरेका धेरै मुद्दाहरूले एकपछि अर्को एकदम ऐतिहासिक सफलता जस्तो प्राप्त भए जस्तो भयो। त्यसपछि मैले मिडियामा बोलेको थिएँ कि अहिले सायद राज्य सत्तालाई या सत्तामा बसेका व्यक्तिलाई या ओलीजीलाई एउटा सामान्य नागरिकको शक्ति के हो भन्ने कुरा चाहिँ फिल भएको होला। कानुनको शक्ति के हो, संविधानको शक्ति के हो भन्ने कुरा चाहिँ अब चाहिँ फिल भएको हुनु पर्दछ। त्यस कारण म के भन्छु भने सत्तामा भएका व्यक्तिहरूलाई म के भन्न चाहन्छु भने कि नेभर इस्टिमेट द पावर अफ ए कमन पर्सन। एउटा चाहिँ सामान्य मान्छेको शक्तिलाई कमजोर आँकेर नहेर। त्यो एउटा निहत्था नागरिकले कहिलेकाहीँ ठुलो एउटा चेन्ज मेकर हुनसक्छ र त्यसले त्यसको शक्ति र क्षमताको कुनै पोइन्टमा गएर तिमीलाई अनुभव हुनसक्छ। त्यस कारण के हुँदो रहेछ भने एउटा धेरै ठुलो पदहरू के पनि चाहिँदैन मान्छेलाई। एउटा समाजमा परिवर्तन ल्याउन कहिलेकाहीँ के हुन्छ भने मान्छेमा एउटा करेज भयो भने, हिम्मत भयो र आफ्नो क्षमतालाई सदुपयोग गर्यो भने एउटा सामान्य व्यक्तिले पनि ठुल्ठुलो चाहिँ इम्प्याक्ट पार्न सक्छ, ठुल्ठुलो पनि काम पनि गर्न सक्छ। मैले यहीँनिर जोड्न चाहेँ, जस्तो प्रधानमन्त्रीको कालमा चाहिँ ओलीको प्रधानमन्त्रीको कालमा यहाँले जुन किसिमको ओलीको स्वेच्छाचारिता तोड्नको लागि चाहिँ जुन किसिमको सङ्घर्ष गर्नुभयो, त्यो समयमा यहाँलाई डर, धम्की, त्रासहरू त्यस्तो के सामना गर्नु पर्यो? अब यस्तो हुन्छ कि यो डर त्रास भनेको कुरा के हुन्छ भने तपाईँ चाहिँ डराउन तयार हुनुहुन्छ भने
अरूले पनि तपाईँलाई त्रसित पार्न पनि खोज्छन्। तर तपाईँ एउटा आफ्नो शक्तिका साथ उभिनु हो, आफ्ना क्षमताका साथ उभिनु हो, पर्याप्त चाहिँ एउटा करेज एउटा देखाउनु हो भने मलाई लाग्छ त्यो यो धम्की सम्की दिने मान्छेहरू आफै पाखा लाग्छन्। त्यस कारण अब धम्की सम्की त आइ नै रह्यो, तर मैले जहिले पनि के भन्ने गर्छु भने त्यस्ता कुराले म खास महत्त्व दिन्न। त्यस्तो कुरोले हाम्रो यात्रालाई, हाम्रो चाहिँ कार्यलाई दुष्प्रभावित गर्न सक्दैन, त्यसले चाहिँ अब्स्टेकल ल्याउन सक्दैन। त्यस कारण हामीले आफ्नो प्रयास गर्नुपर्छ। लाइफ भनेको एउटा क्यालकुलेटेड रिस्क पनि हो। जीवन भनेको चाहिँ त्यहाँ रिस्क हुन्छ। रिस्क बिनाको जीवन, जोखिम बिनाको जीवन त्यो मजा आउँदैन। त्यो के छ भने एउटा धेरै सजिलो परिस्थितिमा काम गर्न खास म इन्जोय गर्दिनँ। म वास्तवमा कस्तो मान्छे हो भने म अलिकति डिफिकल्ट सिचुएसनमै काम गर्न मन पराउँछु। चुनौतीकै सिचुएसनमा म चाहिँ काम गर्न मन पराउँछु। खतराकै परिस्थितिमा मलाई काम गर्न मनपर्छ। म चाहिँ के छ भने अहिले त मलाई यो धेरै केही जस्तो पनि लाग्दैन वास्तवमा। किनभने मैले हिजो म विद्यार्थी जीवनमा पनि म स्टुडेन्ट लिडर थिएँ। त्यो बेला चाहिँ पञ्चायतकाल थियो। पञ्चायतकालमा एउटा चाहिँ लोकतन्त्रको स्थापनाको लडाइँमा म थिएँ र म स्टुडेन्ट लिडर थिएँ। म चाहिँ के छ भने त्यो स्टुडेन्ट लाइफमा पनि एउटा डेमोक्रेटिक मुभमेन्टमा धेरैचोटि 20औं चोटि म जेलमा गएको छु, यातना भोगेको छु। कतिचोटि त के छ भने अब मलाई चाहिँ के छ भने 36 सालमा जन्मस्थानको बेलामा यो राष्ट्रवादी मण्डलको पनि आक्रमण भयो, मलाई अपहरण पनि भएको थियो र त्यो बेला एकदमै आतङ्कको अवस्था थियो। फेरि म नेपालगञ्जको म पढ्थेँ। म चाहिँ त्यहाँको स्टुडेन्ट लिडर थिएँ। त्यहाँ एकदमै आतङ्कको अवस्था थियो। तर म त्यहाँ पनि कहिले पनि मैले त्यो डर त्रास त्यति मानिनँ। एकचोटि म बर्दियामा आएको बेलामा मलाई त्यहाँबाट गिरफ्तार गरियो र 3 दिनसम्म चाहिँ मलाई खाना समेत नदिएर चाहिँ थुनामा राखिएको थियो। त्यस कारण अब अहिले त्यो कालखण्डहरू सबै भोगेकोले र किङ ज्ञानेन्द्रले जब कु गरे त्यो बेला अहिलेको भन्दा धेरै कैयौँ गुणा एउटा खतरनाक माहौल थियो। कुनै भएको थियो। सबै के छ भने पोलिटिकल लिडरहरू जेलमा थिए। त्यस बेला मैले यो किङ ज्ञानेन्द्रको कुलाई असफल बनाउन मैले सिरिज अफ पब्लिक इन्ट्रेस्ट लिटिगेसन हालेको थिएँ। उनले मोबाइल र फोन चाहिँ इन्टरनेटहरू बन्द गरेका थिए। त्यसको विरुद्ध पनि मैले सुप्रिम कोर्टमा केस फायर गरेँ र कमसेकम 300-400 जना यो बन्दी प्रशिक्षणको रिट जो थुनामा परेका थिए, जस्तो गगन थापा भए, रामकुमारी झाँक्री भए, इभेन यी मोहन बस्नेत भए, ठाकुर गैरे भए, यो चाहिँ के छ भने इभेन देउबाजीको इस्युमा पनि मैले त्यो बेला उहाँले पनि थुनामा राखिएको थियो, त्यसको पनि गरेको थिएँ। दमन ढुङ्गानाहरू लोकराज बरालजीलाई विदेश जानबाट एयरपोर्टबाटै फर्काइएको थियो, उहाँहरूको केस पनि मैले लडेको थिएँ र झन्डै 300-400 त्यसमा विद्यार्थीहरूको, पोलिटिकल लिडरहरूको, यो मेम्बर अफ पार्लियामेन्टहरूको केस मैले फाइल गरेको थिएँ, उनीहरूको लडेको थिएँ, थुनाबाट मुक्त गराएको थिएँ। कतिचोटि के भएको थियो भने थुनाबाट मुक्त चाहिँ गरिन्थ्यो, जस्तो गगन थापा यिनीहरूको बारेमा चाहिँ के छ भने अदालतबाट बन्दी प्रशिक्षणको रिहा गर्नु भन्ने आदेश भएपछि उनीहरूलाई थुनाबाट मुक्त गरिन्थ्यो, तर फेरि थुनामा राखिन्थ्यो। त्यसपछि यो कुरा तुलसी गिरी त्यो बेला चाहिँ मन्त्री परिषदको अध्यक्ष हुनुहुन्थ्यो। मिडियाले सोद्धाखेरि उहाँले के भन्नुभयो भने, ल हामीले त अदालतको आदेश पालना गरेकै छौँ नि, अदालतले हामीलाई थुना मुक्त गर्नु भन्यो, हामीले थुना मुक्त गऱ्यौँ, अदालतले फेरि नसमात्नु भनेर भनेको छैन। र त्यसपछि उहाँले के गर्न थाल्नु भने मान्छे थुना मुक्त हुन्थ्यो, अदालतको गेटबाट फेरि समात्नु हुन्थ्यो। अनि तुलसी गिरीको विरुद्धमा त्यो बेला एकदमै त्यो बेला आतङ्कको स्थिति थियो। मैले अदालतको अवहेलना मुद्दा फाइल गरेको थिएँ। त्यो बेला मान्छेहरू जिब्रो टोक्थे, भन्थे ओहो तपाईँलाई त सिधाइदिन्छ है, तपाईँले चाहिँ टर्मिनेट गरिदिन्छ, तपाईँको लासै बेपत्ता हुन्छ भनेर मलाई धेरै फोन पनि आउँथ्यो, धम्की सम्की पनि आउँथ्यो। तर मैले त्यो बेला कुनै वास्ता गरेको थिएन। त्यो बेला त त्यसको तुलनामा अब अहिलेको मलाई चाहिँ केही जस्तो पनि लाग्दैन। त्यस कारण यस्तो धम्की सम्कीलाई मैले धेरै वास्ता चाहिँ गर्ने गरेको छैन।
अब कुरा गरौँ न्यायकै कुरा जोड्दाखेरि नेपाललाई चाहिँ यहाँले कतिको न्यायपूर्ण समाज मान्नुहुन्छ नेपाल? अनि नेपालको समाज चाहिँ के छ भने इन्हेरेन्टली यो चाहिँ यो जस्टिस चाहिँ डिनाई भएको, न्याय नभएको समाज हो। धेरै किसिमको डिस्क्रिमिनेसनहरू छन्, विभेदहरू छन्, वञ्चितीकरणमा परेको धेरै ठुलो समुदाय छ, दण्डहीनता छ, विधिको शासनले जरो गाडिसकेको अवस्था छैन, विधिको शासन अत्यन्त कमजोर अवस्थामा रहेको छ र वास्तवमा के हो भने कुशासन र भ्रष्टाचार छ। त्यसले गर्दाखेरि एउटा चाहिँ खास वर्ग र समुदाय जो भ्रष्टाचारमा लिप्त छन् उनीहरूको हाली मुहाली छ। सामान्य मान्छेले न्याय पाएको छैन र एउटा धेरै ठुलो सङ्ख्यामा हुन त संविधानमा सामाजिक न्यायको कुराहरू गरिएको छ, विभेदलाई समाप्त पार्ने कुरा गरिएको छ, तर त्यो एउटा चाहिँ कस्मेटिक जस्तो देखिन्छ, त्यो चाहिँ देखावटी देखिन्छ। तर यथार्थ के हो भने म्यासिभ डिस्क्रिमिनेसन छ, डिप्राइभेसन छ, सामाजिक अन्याय छ, शोषण छ र संविधानले फङ्सन गरिरहेको अवस्था छैन र एउटा सामान्य मान्छेले चाहिँ न्याय नपाएको अवस्था छ। त्यस कारण अहिले नेपाल एउटा लोकतन्त्रको डिफिसिट अफ डेमोक्रेसी भन्छु म, लोकतन्त्रको अभाव छ, डिफिसिट अफ रुल अफ ल, डिफिसिट अफ सोसल जस्टिस, त्यो अवस्थामा हामी छौँ। कानुनकै कुरा गर्दा, लकै कुरा गर्दाखेरि हामीसँग त पर्याप्त खालको लहरू छ, कानुनहरू छ, यो लागू हुन किन सकिरहेको छैन? यसको कार्यान्वयन पक्ष किन कमजोर छ? यसमा एउटा के भन्छ भने हामीसँग टु मेनी लज टु लिटिल जस्टिस भन्छ क्या। कानुन धेरै छ तर न्याय थोरै छ। कानुन एउटा न्याय प्राप्ति गर्ने एउटा इन्स्ट्रुमेन्ट हो, तर कानुन भनेको चाहिँ त्यो चाहिँ साधन हो, त्यो साध्य होइन। साध्य भनेको के हो भने जस्टिस हो, साध्य भनेको के हो भने नागरिकको स्वतन्त्रता हो, अधिकार हो, दण्डहीनताको अन्त्य हो। त्यस कारण के छ भने कानुन आफैमा एउटा इन्स्ट्रुमेन्ट हो, तर कानुनले चाहिँ आफ्ना प्रमिसेसहरूलाई पुरा गर्न सकेको अवस्था छैन। त्यस कारण के हो भने कानुन चाहिँ छ, संविधान नै पनि भनौँ न, जस्तो हामीसँग कन्स्टिट्युसन छ जसलाई चाहिँ फन्डामेन्टल ल अफ द ल्यान्ड भनिन्छ, तर यसको चाहिँ प्रभावकारी कार्यान्वयन हुन नसकेको अवस्था छ। त्यस कारण संविधान हुनु, कानुन हुनु आफैमा पर्याप्त छैन। सबैभन्दा इम्पोर्टेन्ट कुरा के हो भने यसको चाहिँ इफेक्टिभ इम्प्लिमेन्टेसन, प्रभावकारी कार्यान्वयन नै त्यो चाहिँ महत्त्वपूर्ण कुरा हो। जस्तो अहिलेको अवस्था हेर्दाखेरि चाहिँ नेपालमा न्यायका कुरा गर्नेहरूलाई चाहिँ फन्डित अर्थात् डलरवादी भन्ने आरोप लाग्ने गरेको छ। यस्तो सोचले हाम्रो समाजभित्र विकास हुँदै गइरहेको परपीडक मानसिकतालाई चाहिँ इङ्गित गर्दैन र? जस्तो यो कतिको नकारात्मक दिशा हो समाज विकासको लागि? होइन, अब यो कस्तो छ भने यो अहिले एक त पहिला कुरा म एउटा के भन्न चाहन्छु, यो डलरको बारेमा अलिकति म स्पष्ट गरिदिन चाहन्छु। गरिब राष्ट्रहरूलाई चाहिँ के छ भने वैदेशिक सहायता पाउने पनि अधिकार छ, राइट टु एड, इन्टरनेसनल कोअपरेसन प्राप्त गर्ने अधिकार पनि हो। जुन राष्ट्र जति गरिबीमा छ, वञ्चितीकरणमा छ, त्यो राष्ट्रलाई त्यति नै एउटा अन्तर्राष्ट्रिय सहायता प्राप्त गर्ने पनि अधिकार छ। इन्टरनेसनल कोअपरेसन जस्तो भनौँ न, युनाइटेड नेसनको किन जन्म भयो? युनाइटेड नेसनको चार्टर नै इन्टरनेसनल लको एउटा इम्पोर्टेन्ट दस्तावेज हो। त्यसले के छ भने अन्तर्राष्ट्रिय कोअपरेसनलाई, इन्टरनेसनल कोअपरेसनलाई बढावा दिने भनेको छ र संसारको सम्पन्न राष्ट्रहरूले त्यो एउटा चाहिँ सर्टेन एमाउन्ट चाहिँ के छ भने इन्टरनेसनल एडको लागि छुट्याउनुपर्छ भन्ने पनि मान्यता छ। तर त्यो कमिटमेन्टहरू गरिन्छ कि हामी आफ्नो जिडिपीको सर्टेन पर्सेन्ट चाहिँ इन्टरनेसनल एडको लागि चाहिँ हामी दिनेछौँ भनेर चाहिँ कमिटमेन्टहरू गरिन्छन्, तर त्यसको चाहिँ पालना भइरहेको अवस्था हुँदैन। तर एउटा कुरा के हो भने, एउटा कुरा हामीले के बुझ्नु जरुरी छ भने कि यो हामीले विदेशी सहायताको कुरा गर्दाखेरि खालि उत्तरबाट दक्षिणमा मात्रै सहायता आएको हुँदैन। साँच्चीकै भन्यो भने जुन रिसोर्सेसहरूको ट्रान्सफर छ, आज गरिब राष्ट्रहरूबाट धनी राष्ट्रहरूमा चाहिँ स्रोत र साधनहरूको चाहिँ ट्रान्सफर भइरहेको अवस्था छ। अर्थात् के छ भने
गरिब राष्ट्रहरूको विपन्न राष्ट्रहरूको स्रोत र साधनलाई कौडीको मोलमा प्रयोग गरेर आज चाहिँ पश्चिमा राष्ट्रहरू या उत्तरी ध्रुव गोलार्धमा रहेका राष्ट्रहरू सम्पन्न भएका छन्। त्यसकारण के छ भने यो अन्तर्राष्ट्रिय गरिबीको खाडल चाहिँ बढ्दैछ, ग्लोबल चाहिँ इन्जस्टिसको चाहिँ खाडल बढ्दैछ। त्यस निम्ति के छ भने अब त्यो चाहिँ सहायता पाउने कुरा इम्पोर्टेन्ट छ। र अर्को कुरा म के भन्न चाहन्छु भने अहिले चाहिँ स्टेट एक्टर भन्दा राज्यले जुन सहायता लिन्छ नि त्यो सहायताको चाहिँ पनि व्यापक दुरुपयोग हुन्छ हैन। र वास्तवमा के छ भने सम्पन्न राष्ट्रको इभन गरिब ट्याक्स पेयरहरूको पैसाले यहाँ चाहिँ यो विपन्न राष्ट्रमा चाहिँ के छ भने यहाँको अर्को एउटा नयाँ वर्ग भुइँफुट्टा वर्गको चाहिँ सृजना गरेको छ। त्यो एउटा फेनोमेना छ। र एउटा कुरा त्यसको विकल्पको रूपमा के आएको छ भने नन स्टेट एक्टर्सहरूद्वारा अलिकति बढी इफिसियन्सी हुन्छ, जुन चाहिँ नागरिक समाज या सिभिल सोसाइटी अर्गनाइजेसनद्वारा स्टेटभन्दा उनीहरू चाहिँ मोर इफिसियन्टली काम गर्न सक्छन् र उनीहरूलाई दिएको सहायताको युटिलाइजेसन बढी हुन्छ। त स्टेटभन्दा उनीहरूमा लेस करप्सन छ। करप्सन छैन म भन्दिनँ, दुरुपयोग भएको छैन भन्दिनँ म। नन स्टेट एक्टरहरू पनि व्यापक दुरुपयोग छ। नक्कली अर्गनाइजेसन खोलेर अनि त्यो पैसा ल्याएर मिसयुज गरेको पनि धेरै छ। तर के हो भने ती जुन साँच्चीकै चाहिँ के छ भने धेरै ठुलो सङ्ख्यामा धेरै ठुलो मात्रामा चाहिँ विदेशी सहायता ल्याएर दुरुपयोग गर्छन् ती कर्पोरेट अर्गनाइजेसन्सहरू, तिनीहरूको बारेमा प्रश्न उठ्दैन। प्रश्न कसको बारेमा उठ्छ? किनभने उनीहरू कहिले पनि स्टेटको बारेमा, स्टेटले गरेका ज्यादतीको बारेमा, दण्डहीनताको बारेमा, विधि ललेसनेसको बारेमा उनीहरू आवाज उठाउँदैन। उनीहरू राज्यसँगकै साँठगाँठमा हुन्छन्, राज्यसँगकै प्रतिछायामा काम गर्छन्। तर स्मल अर्गनाइजेसन्सहरू जो भलिन्टरली काम गरिरहेका हुन्छन् या एउटा इन्डिभिजुअल नागरिक, अनि त्यसले जब सामाजिक न्यायको कुरा उठाउँछ, विभेदको कुरा उठाउँछ, लोकतन्त्रको कुरा उठाउँछ, सामाजिक लोकतन्त्रको कुरा उठाउँछ, अनि चाहिँ के छ भने त्यसमाथि यस्तो यो डलरवाद यस्तो कुराहरू उठाइन्छ, जसले चाहिँ के छ त्यो एउटा इन्डिभिजुअलको रूपमा काम गरिरहेको हुन्छ या उसको स्मल कुनै अर्गनाइजेसन्स होला। तर यो के हो भने एउटा सिस्टमेटिक ढङ्गले त्यो काम भएको छ। सिस्टमेटिक ढङ्गले त्यसलाई यो सामाजिक आन्दोलनहरूलाई दबाउनका लागि यस्ता शब्दहरूको प्रयोग गरिन्छ। त्यसकारण यस्ता कुराहरू चाहिँ एकदमै नकारात्मक प्रवृत्ति हो जस्तो मलाई लाग्छ। जस्तै यहाँले थुप्रै पिआइएलहरू पब्लिक इन्ट्रेस्ट लिटिगेसन गर्नुभएको छ, यस्तो कुनै पिआइएल छ जो नजितेको भए न्याय पराजित हुन्थ्यो जस्तो लाग्थ्यो? अब होइन, अहिले चाहिँ होइन त्यस्तो धेरै छ। जस्तो भन्नुहोस् न, यही बिचमा भनौँ न, यही 4-5 महिनाको दौरानमा पनि अब जस्तो भन्नुहोस् प्रतिनिधि सभा 2 चोटि बहाल भयो होइन। तो दुईटै प्रतिनिधि सभा को बहालीका लागि या प्रधानमन्त्रीको कदम चाहिँ असंवैधानिक छ भनेर मैले रिट दर्ता गराएको थिएँ। त्यसपछि काम चलाउ सरकारले जुन यो मन्त्री परिषदको विस्तार गर्यो त्यसको बारेमा रिट हालेको थिएँ। अब यो जस्तो चुरेको दोहन, चुरेको यो सबै यो ढुङ्गा खानीहरू निष्कासित गर्ने सरकारले चाहिँ के छैन अध्यादेश मार्फत त्यो पनि ल्याएको थियो, त्यसमा पनि हालेको थिएँ। त त्यस्तो यही त्यसपछि अब यो कालीगण्डकीको इस्युमा पनि म रिट निवेदक थिएँ। यस्तो धेरै इस्युजहरू यो बिचमा 5-6 महिनाको दौरानमा पनि धेरैवटा इस्युजहरूमा मैले हालेको रिटले एउटा सकारात्मक चाहिँ के छ भने सन्देश प्रभावित भएको छ। त्यति मात्र नभएर अब यो कोभिडको दौरानमा पनि साँच्चीकै भन्यो भने सिरिज अफ रिट केही मैले आफ्नै नाममा हालेँ, केही चाहिँ हाम्रा मित्रहरूले हाल्नु भएको रिटमा मैले एउटा चाहिँ एडभोकेसी गरेँ, कोर्टमा आर्गुमेन्ट गरेँ, कोर्टमा प्रतिनिधित्व गरेँ सुप्रिम कोर्टमा। र त्यसबाट पनि के छ भने धेरै ठुलो सङ्ख्यामा ल्यान्डमार्क जजमेन्टहरू आएको छ। र त्यो जजमेन्टले चाहिँ के छ भने खास गरी जस्तो भन्नुहोस् न अहिले जति पनि यो कोभिडको इस्युजमा ती सबै केसमा म एज ए लयर मैले आर्गुमेन्ट गरेको छु। धेरैमा मैले आफैले पनि त्यसको चाहिँ पिटिसनर भएर गएको छु। जस्तो भन्नुहोस् अब यो विदेशमा अल्पत्र परेका नागरिकहरूलाई देशमा ल्याउने कुरा, त्यसमा मैले समेत रिट हालेको थिएँ। त्यसमा उनीहरूलाई निःशुल्क चाहिँ देशमा ल्याउनुपर्छ भन्ने थियो। पिसिआर टेस्ट चाहिँ निःशुल्क गराइनुपर्छ र यो चाहिँ के छ भने यसको इफेक्टिभ यो जनस्वास्थ्य
भनेको जनस्वास्थ्य ऐनले चाहिँ के छ भने महामारीमा निःशुल्क उपचार पाउने अधिकार छ भनेर निःशुल्क उपचारको कुराहरू अदालतबाट आदेश गराएको भनेर यो यस्तो खालको यस्तो इस्युजहरूमा पनि सिरिज अफ केसहरूमा काम गरियो। त मान्छेलाई लाग्छ कि खालि यो कन्स्टिट्युसनको जस्तो भन्नुहोस् न अब डाइरेक्ट भायोलेसनको एउटा इस्यु हो, अर्को त्यसलाई च्यालेन्ज गर्ने एउटा कुरा हो। तर यो खास गरी यो त सबै सामाजिक न्यायको मुद्दा पनि हो। त्यसको बढोत्तरीको लागि स्वास्थ्यको अधिकारको एउटा बढोत्तरीको लागि त्यसको प्रत्याभूतिको लागि पनि सिरिज अफ यो बिचमा केसहरू हारियो। त्यस्तो धेरै केसहरू छन्, म जम्मै सम्झिँदा पनि अहिले सम्झिन्न, तर यति धेरै ठुलो सङ्ख्यामा चाहिँ के छ भने अब कतिपय चाहिँ के हो भने यो इभन डिस्क्रिमिनेसनको इस्युहरूमा, महिला अधिकारको इस्युमा, यो चाहिँ के छ भने अरू जातीय भेदभावको इस्युमा, ती सबै केसहरूमा चाहिँ के छ भने धेरैमा म आफै लयरको रूपमा कुनैमा आर्गुमेन्ट गरेको छु, कुनैमा चाहिँ मैले आफै पनि केस हारेको छु। जस्तो भन्नुहोस् अब कतिमा अब जस्टिसको लागि म आफै ठाउँ ठाउँमा पुगेको छु। जस्तो रुकुममा त्यत्रो हत्याकाण्ड हो, म आफै त्यहाँ पुगेको थिएँ। त्यसमा चाहिँ के छ भने अहिले ती चाहिँ प्रतिवादीहरू थुनामा छन्। रौतहटमा म चाहिँ के छ भने त्यहाँ नृशंस ढङ्गले मान्छेहरूको हत्या भएको थियो, त्यहाँ पुगेको थिएँ। त त्यस्तो धेरै इस्युजहरू छ, सामाजिक न्यायको इस्युजहरू, दण्डहीनताको इस्युजहरू धेरैमा मैले चाहिँ के छ भने निःशुल्क रूपमा एउटा कानुनी सहायता उपलब्ध गराउने, कानुनी त्यसमा प्रतिनिधित्व गर्ने, अदालतमा आर्गुमेन्ट गर्ने, केहीमा आफैले मुद्दा हाल्ने, केहीमा चाहिँ के छ भने अरू अब सबैमा जस्तो मुद्दा त कतिमा त राज्यले चलाएको हुन्छ, त्यसमा चाहिँ जस्तो पीडितहरूको पक्षमा त्यसमा प्रतिनिधित्व गर्ने। अब यस्तो कुराहरू चाहिँ गरेको कुराहरू छ। त्यसमा मलाई सन्तोष छ कि अधिकांश मुद्दाहरूमा चाहिँ के छ भने एउटा सकारात्मक चाहिँ के छ भने परिणामहरू हासिल भएको छ। जस्तो पिआइएलकै कुरा गर्दाखेरि चाहिँ यो आवश्यक किन छ होला, होइन? यो पिआइएल किन आवश्यक छ? हाम्रो अदालत चाहिँ सुमोटो कग्निजमको अभ्यास देखिँदैन, किन होला? अब यो चाहिँ के छ भने यो चाहिँ कोर्टले सोमोतो पनि गर्नुपर्ने हो वास्तवमा, तर हामी कहाँ कोर्ट चाहिँले सोमोतो अहिलेसम्म खासै गरेको अवस्था छैन। तर भारतीय अदालतहरूले त्यस्तो उदाहरण प्रस्तुत गरेका छन् कि कुनै प्रेसिङ एउटा इन्जस्टिस छ, दण्डहीनताको इस्यु छ भने अदालतले त्यसलाई सोमोतो कग्निजेन्समा लिएर पनि उपचारहरू दिने गरेको छ। जस्तो भन्नुहोस् यो खास गरेर स्टार्भेसनको इस्युमा फेमस केस थियो कालाहाँडीको, जहाँ चाहिँ भोकमरीको एउटा चाहिँ न्युज आएपछि त्यो न्युज क्लिपिङलाई नै एउटा चाहिँ रिट पिटिसन मानेर पनि अदालतले त्यो प्रोसेस सोमोतो ढङ्गले अगाडि बढाएको इस्यु थियो। कतिपय चाहिँ के छ भने भारतीय अदालतले कस्तो पनि गरेको छ भने मान्छे वर्षौँदेखि थुनामा छ, उसले पोस्ट कार्डमा लेखेर पठायो कि श्रीमान प्रधान न्यायाधीशज्यू म यसरी म थुनामा छु, मेरो चाहिँ न्याय मैले पाएको छैन भनेपछि त्यो चाहिँ पोस्ट कार्डलाई पनि ट्रिटेड एज ए रिट पिटिसन, त्यो पोस्ट कार्डलाई नै एउटा चाहिँ रिट पिटिसनको रूपमा लिएर अदालतले त्यसको चाहिँ छानबिन गरेको छ, साँच्चीकै ती थुनामा भएका ती अन्याय परेको छ कि छैन भनेर त्यसरी गरेको छ। त हामी कहाँ चाहिँ अदालत त्यति प्रोएक्टिभ हुन सकेको अवस्था छैन। तर के छ भने टु सम एक्सटेन्ट म भन्छु, सबै केसमा त म भन्दिनँ, टु सम एक्सटेन्ट अदालत, नेपालको अदालत पनि ले पिआइएलको इस्युमा, किनभने पिआइएललाई जस्तो भन्नुहोस् न भारतमा अरू देशहरूमा चाहिँ त्यो जुडिसियरीले इन्भेन्सन गरेको कुरा हो, जुडिसियरीले त्यसलाई इन्स्टिट्युसनलाइज गर्यो। हामी कहाँ के हो भने संविधानले नै धारा 133(1) र 33(2)(3) पिआइएललाई सार्वजनिक सरोकारको मुद्दामा चाहिँ अदालतले प्रभावकारी आदेशहरू जारी गर्न सक्छ भनेर संवैधानिक ग्यारेन्टी गर्यो। र जस्तो भन्नुहोस् न कुनै कानुन संविधानसँग बाजिएको छ, मौलिक हकमा प्रतिबन्ध लगाएको छ भने ती कानुनहरूको बदरको लागि चाहिँ के छ भने कुनै पनि नागरिक चाहिँ सर्वोच्च अदालत जान सक्ने भयो भनेर संविधानले नै व्यवस्था गरिदियो, कन्स्टिट्युसनले त्यसलाई चाहिँ इन्स्टिट्युसनलाइज गरिदियो। त्यस कारण अब अदालतसँग त्यसमा अप्सन पनि छैन, किनभने अदालतले संविधानलाई अन्यथा गर्न सक्दैन। अदालत चाहिँ अन्डर द कन्स्टिट्युसनल ड्युटी टु गिभ जस्टिस, अदालतको संवैधानिक कर्तव्य हो कि त्यसमा न्याय चाहिँ सुनिश्चित गर्नुपर्छ। त्यस कारण अब यो संवैधानिक बन्दोबस्तका कारणले पनि अदालत चाहिँ के छ भने बाध्य छ र अदालतले गर्नुपर्ने हुन्छ। र म के भन्छु भने यो
पिआइएल नै के छ भने हाम्रो सर्वोच्च अदालतको सबैभन्दा ठुलो ब्युटी हो, एपेक्स कोर्टको सबभन्दा ठुलो ब्युटी हो। किनभने सार्वजनिक मामिलाहरूमा अदालतले जुन निर्णयहरू दिन्छ, जुन केसहरू ग्रहण गर्छ र एउटा सामान्य नागरिक अदालतमा एप्रोच गर्न सक्छ, त्यो नै हाम्रो संविधानको एउटा सबैभन्दा सुन्दर पक्ष हो र हाम्रो अदालतले यसलाई एउटा म्याक्सिमम एक्सटेन्टसम्म यसलाई चाहिँ युटिलाइज गर्नुपर्छ। र किनभने यदि नागरिकलाई जस्टिस हुन सकेन, विधिको शासन इन्स्योर हुन सकेन, यदि नागरिकको फ्रिडमहरू चाहिँ सुनिश्चित हुन सकेन भने अदालतको पनि केही औचित्य हुँदैन। अदालत चाहिँ के छ भने नागरिक स्वतन्त्रताको अधिकारको एउटा चाहिँ गार्जियनको रूपमा छ र अदालतले त्यो भूमिकालाई एउटा सशक्त एवं प्रभावकारी ढङ्गले निर्वाह गर्न सक्नुपर्छ। त्यो नै अदालतको चाहिँ वैधताको सबैभन्दा ठुलो आधार हो जस्तो मलाई लाग्छ। यहाँकै कुराबाट मैले एउटा के बुझेँ भने जस्तो पिआइएल गरिदिने मान्छे भएन भने चाहिँ साँच्चै वञ्चितीकरणमा परेको व्यक्तिहरूको मुद्दा चाहिँ कसले सम्बोधन गरिदिन्छ होला? त्यो चाहिँ गाह्रो छ। किनभने के हो भने यो त्यसकारण के हो भने यो सोसली स्पिरिटेड र पब्लिकली स्पिरिटेड चाहिँ के हो भने कानुन व्यवसायहरू चाहिन्छ, अधिवक्ताहरू चाहिन्छ र अरू कुनै पनि नागरिक पनि अदालतमा एप्रोच गर्न सक्छ। तर एउटा कानुन व्यवसायले एउटा सजिलो के हुन्छ भने ऊ आफै कानुनको जानकार हुन्छ, ऊ आफै आफ्नो अरू प्रोफेसनल मुद्दाको दौरानमा पनि अदालत गइरहनु पर्ने हुन्छ। त्यसकारण उसले चाहिँ के छ भने सार्वजनिक सरोकारको मुद्दालाई बढी प्रभावकारी ढङ्गले चाहिँ त्यसलाई चाहिँ प्रतिनिधित्व गर्न सक्छ। तर एउटा अब सामान्य मान्छेले पनि अफकोर्स गर्नुपर्छ, तर उसले फेरि लयरलाई इङ्गेज गर्नु पर्यो। हायर त नभनौँ, हामी त जहिले पनि यस्तो केसहरूमा निःशुल्क नै गर्छौँ, तर पनि के छ भने त्यो लयरसम्म उसको पहुँच हुनु पर्यो। फेरि पर्याप्त मात्रामा कम्पिटेन्ट लयरहरू यस्तो इस्युजहरूमा चाहिँ बहस गर्न, कानुनी सहायता उपलब्ध गर्न तयार हुनु पर्यो। त्यसकारण अब तर एउटा कुरा के छ भने नेपालको कन्टेक्स्टमा म के भन्न चाहन्छु भने नेपालको लिगल कम्युनिटी चाहिँ भाइब्रेन्ट छ। अलमोस्ट धेरै इस्युजहरूमा चाहिँ के छ भने एउटा पब्लिक स्पिरिटेड चाहिँ के छ भने अधिवक्ताहरू छन्, कानुन व्यवसायहरू छन्, जसले चाहिँ कुनै गैर संवैधानिक क्रियाकलाप हुँदा अदालतमा चाहिँ त्यसलाई पिआइएलको रूपमा इन्टर गराउने, त्यसलाई च्यालेन्ज गर्ने त्यो चाहिँ प्रवृत्ति छ। त्यसको एक किसिमको नेपालमा एउटा संस्थागत चाहिँ विकास हुँदै गएको अवस्था छ। त्यसकारण त्यो चाहिँ एउटा त्यो भाइब्रेन्ट एउटा चाहिँ लिगल कम्युनिटी छ र मलाई के लाग्छ भने त्यो त्यसलाई अझै प्रोफेसनल पनि बनाउनु जरुरी छ। अझै चाहिँ के हो भने यो त्यसलाई अझै त्यसमा एक्सपर्टिजहरू पनि डेभलप गर्नु जरुरी छ। अरू देशहरूको अनुभवबाट पनि शिक्षा ग्रहण गर्नु जरुरी छ। किनभने यसको लागि के हुन्छ भने इट रिक्वायर लट अफ रिसर्च। यो पिआइएल हामी भन्छौँ नि, यो त्यतिकै हुँदैन। यसमा के छ भने धेरै ठुलो डेडिकेसन चाहिन्छ। कतिपय कुराहरूमा रिस्क पनि हुन्छ, पर्सनल रिस्क पनि हुन्छ। त्यो एउटा पार्ट हो। पर्सनल रिस्क हुने, थ्रेट आउने, धम्की आउने, अरू धेरै अवसरहरूबाट वञ्चित हुने, सरकारको कोप बाजा नपर्ने, यो एउटा पार्ट हो। तर त्यति मात्रै पर्याप्त छैन। त्यसपछि अर्को के चाहिन्छ भने यु निड लट अफ एक्सपर्टिज। त्यो इस्यु बुझ्न सक्नु पर्यो, त्यसलाई आइडेन्टिफाई गर्न सक्नु पर्यो, त्यसलाई चाहिँ कोर्टमा एउटा इस्टाब्लिस गराउन सक्ने त्यो लिगल चाहिँ के छ भने कम्पिटेन्स हुनु पर्यो, त्यो क्षमता पनि हुनु पर्यो, त्यो एक्सपर्टिज पनि हुनु पर्यो, त्यो एकदमै मेहनती हुनु पर्यो सारा चाहिँ के छ भने। किनभने यस्ता धेरै इस्युहरू कस्तो हुन्छन् भने त्यस विषयमा कुनै पहिले कोर्टको कुनै प्रायर चाहिँ नजिर हुँदैन, इनोभेटिभ इस्युजहरू हुन्छ। त्यसलाई चाहिँ के छ भने धेरै ठुलो रिसर्च चाहिन्छ, धेरै ठुलो अध्ययन चाहिन्छ, धेरै ठुलो डेडिकेसन चाहिन्छ। फेरि एउटा केस तपाईँले दायर गरेपछि त्यो 10औं वर्षसम्म जान सक्छ, 5 वर्ष जान सक्छ, 8 वर्ष जान सक्छ, 10 वर्षसम्म जान सक्छ। त्यति लामो समयसम्म त्यो केसलाई पर्स्यु गरिरहनु पर्ने आवश्यकता हुन्छ। जस्तो भन्नुहोस् न, अब अहिले हामीले निजगढको केस हामीले फाइल गरेका थियौँ। एयरपोर्ट चाहिँ के छ भने एउटा फरेस्टमा गएर, ल्यान्डमा गएर एयरपोर्ट बनाउने, जसले गर्दाखेरि 2500 लाख चाहिँ रुखहरू काट्ने। अब अहिलेसम्म त्यो मुद्दा 2-3 वर्ष भइसक्यो चलिरहेछ, अहिलेसम्म त्यसको आएको छैन। लुम्बिनीको केस हामीले फाइल गरेको थियौँ। लुम्बिनीमा चाहिँ के छ भने को करिडोरमा ल्याएर जम्मै इन्डस्ट्रिजहरू, सिमेन्ट इन्डस्ट्री लगायत सारा स्थापित गरिदियो। अब त्यसले गर्दाखेरि के हो भने
त्यो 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 पोल्युटेड भयो। त्यो मुद्दा अहिले पनि 3 वर्ष 4 वर्ष चल्दैछ। मैले बालकृष्ण ढुङ्गेलको मुद्दाहरू अहिलेसम्म 5-7 वर्ष भइसक्यो, अहिले पनि त्यो चल्दैछ, त्यसको पनि फैसला भएको छैन। वामदेव गौतमको बारेमा मैले मुद्दा हालेको थिएँ, अहिले 1-1.5 वर्ष भइसक्यो, त्यो अहिले पनि त्यसको डिस्पोजल भएको छैन। अब त्यसलाई चाहिँ के छ भने कन्टिन्युअसली फलो गर्नुपर्छ। त्यो एकदमै प्यासन चाहिन्छ, डेडिकेसन चाहिन्छ, अध्ययन चाहिन्छ, एक्सपर्टिज चाहिन्छ, कमिटमेन्ट चाहिन्छ। इट रिक्वायर्स सो मेनी थिङ्स। यो यतिकै हुँदैन क्या। त्यस कारण त्यो चाहिँ त्यस्तो खालको लिगल कम्युनिटी हामीले चाहिन्छ जसले यस्तो इस्युजहरूमा चाहिँ निरन्तर चाहिँ के छ भने पर्स्यु गरोस् र यस्ता कुरालाई च्यालेन्ज गरोस्। जस्तो यहाँले गर्ने मुद्दाहरू, हेर्ने मुद्दाहरूमा चाहिँ प्रो बोनो कतिको गर्नुहुन्छ? हजुर यहाँले हेर्ने मुद्दाहरू होइन, अब प्रो बोनो त यो सबै यो जति मुद्दाहरू यी सबै प्रो बोनो हो। यो चाहिँ यसमा कुनै हामीले फी यसमा जस्तो आफ्नो पैसा खर्च हुन्छ। जस्तो भन्नुहोस् न, प्रो बोनो त एउटा के हुन्छ भने कसैको मुद्दा फ्री अफ कस्ट गरिदिने एउटा भयो, लिगल चाहिँ के छ भने फी नलिएर। तर जस्तो तपाईँले आफैले केस फाइल गर्नुभयो भने अब अहिले यो जस्तो हामीले यो जति पनि मुद्दा मैले हालेँ यो सबै संवैधानिक इजलासमा जान्छ। संवैधानिक इजलासको सरकारी दस्तुरै कोर्टमा रसिदै 5,000 को काट्नुपर्छ। त्यसपछि त्यो अब त्यसको चाहिँ अरू स्टेसनरी खर्चदेखि लिएर त्यसको टाइम, त्यसको अब त्यो केस लिएको कारणले कतिवटा मेरो चाहिँ के छ भने फी आउने केस पनि छुटिरहेको हुन्छ, किन ठ्याक्क त्यो दिन त्यहाँ बहस हुन्छ। अब त्यो चाहिँ के छ भने पैसा आउने फी आउने केस पनि छोड्नुपर्ने हुन्छ। त्यो लट अफ त्यो चाहिन्छ क्या। त्यस कारण त्यसमा चाहिँ प्रो बोनो भन्दा पनि आफ्नो पनि त्यसमा चाहिँ के छ भने कस्ट इन्भल्भ हुन्छ, समय इन्भल्भ हुन्छ र त्यस्तो केस लिँदाखेरि त्यो फी आउने केस पनि सेक्रिफाइस गर्नुपर्ने हुन्छ। त्यस कारण के हो भने अब जस्तो तपाईँ अब म रुकुमको उसमा जाँदाखेरि यहाँ कतिवटा मेरो केसहरू छुट्यो, कतिवटा केस चाहिँ म टाइमले भ्याउँदैन भने छोड्नु पर्यो। अहिले यो दौरानमा भन्नुहोस् न, यो पार्लियामेन्टको जुन यो 3-4 महिना त हाम्रो म्यासिभ चाहिँ के छ भने इन्टेन्सिभ लिगल ब्याटल चल्यो। यो दुईटा पार्लियामेन्टै डिजल्भ भयो, त्यसपछि त्यसको दुईटैमा मुद्दा हाल्नु पर्यो, बहस गर्नु पर्यो, रातभरि नसुतेर। त्यसपछि मन्त्री परिषद विस्तार भयो, यो चुरेको कुरा आयो, चुरेको दोहनको धेरैवटा केसहरूमा। यो बिचमा चाहिँ मैले धेरैवटा चाहिँ के हो भने केसहरू जसमा राम्रै फी आउँथ्यो, तर मैले छोड्नु किन पर्यो भने किनभने मैले अब यत्रो यो जिम्मेवारी लिएको छु यो केसहरूको। अब त्यसमा चाहिँ मैले फुली कन्सन्ट्रेट गर्नुपर्ने हुन्छ, टाइम दिनुपर्ने हुन्छ। त त्यो केसहरूमा चाहिँ म भ्याउँदिनँ भने मैले छोड्नु पर्यो। त भन्दाखेरि के छ भने यो केसहरू मोनिटरीली पनि तपाईँले धेरै ठुलो एउटा चाहिँ के छ भने लस हुन्छ। त्यसबाट कुनै पर्सनल बेनिफिट केही पनि छैन, तर एउटा के छ भने एउटा कमिटमेन्टको कारणले चाहिँ हामीले यस्तो इस्युजहरूलाई रेज गरिरहेको हुन्छ। जस्तो अब कुरा गरौँ लोकतन्त्रको। अहिले लोकतन्त्र चाहिँ विश्वभरि नै चुनौतीको सामना गरिरहेको छ। लोकतन्त्रको विकल्प केही हुन सक्छ? पहिलो कुरा म के भन्छु भने लोकतन्त्रको विकल्प छैन। लोकतन्त्रको विकल्प भनेको लोकतन्त्र नै हो। द अल्टरनेटिभ अफ डेमोक्रेसी इट्सेल्फ। र अब मान्छेहरू के भन्छ भने डेमोक्रेसीमा यो धेरै विकृति छ, विसङ्गति छ, खराब छ। अफकोर्स खराबीहरू छन्, विकृतिहरू छन्, विसङ्गतिहरू छन्, जटिलताहरू छन्। डेमोक्रेसी अब जस्तो धेरै मान्छेहरूको बुझाइ के छ भने नेपालमा लोकतन्त्र आयो त्यस कारण यो सबै खराबी यस्तो भयो, नेपालमा गणतन्त्र आयो त्यस कारण यस्तो खराबीहरू भयो। त म यसलाई के भन्छु भने लोकतन्त्रले ल्याएको खराबी होइन, यो इट्स अ ल्याक अफ डेमोक्रेसी। लोकतन्त्रले विकृति ल्याएको होइन कि हामीसँग ल्याक अफ डेमोक्रेसी छ, त्यो लोकतन्त्रले फङ्सन गर्न नसकेको अवस्था हो। लोकतन्त्र भनेको त के छ भने रुल अफ ल हो। लोकतन्त्र भनेको पिपुलको इम्पावरमेन्ट हो, सिटिजन्सको राइटलाई इन्स्योर गर्ने कुरा हो, गुड गभर्नेन्स हो। तर अहिले जुन यो विकृति र विसङ्गतिहरू छन्, गणतन्त्र भनेको पनि त्यही हो त्यसमा। तर अब हामी कहाँ विद्या भण्डारी महामहिमज्यूलाई के भन्ने, उहाँले चाहिँ के छ भने उहाँलाई हामीले हेरेर रिपब्लिकन डेमोक्रेसी, रिपब्लिकन गभर्मेन्ट यस्तो हुन्छ भनेर तपाईँले परिकल्पना गर्नुभयो भने त्यो काम लाग्दैन। किनभने अहिलेको राष्ट्रपति महोदय त सी इज अ वर्स्ट इक्जाम्पल अफ रिपब्लिकनिजम। त्यस कारण त्यसलाई हेरेर चाहिँ तपाईँले रिपब्लिकन डेमोक्रेसी हो भनेर तपाईँले
अनुमान गर्न मिल्दैन, त्यसको तुलना गर्न मिल्दैन। त्यस कारण म के भन्छु भने डेमोक्रेसीको विकल्प भनेको लोकतन्त्र डेमोक्रेसी नै हो र इल्स अफ डेमोक्रेसी क्यान बी क्योर बाई मोर डेमोक्रेसी। लोकतन्त्रका खराबीहरू छन्, त्यो लोकतन्त्रका खराबीहरूलाई हटाउनका लागि लोकतन्त्रलाई समाप्त गरेर हुँदैन, त्यो लोकतन्त्रलाई संस्थागत विकास गर्नुपर्ने हुन्छ। त्यसका इल्सहरूलाई हटाउनको लागि वी निड मोर डेमोक्रेसी। हाम्रो चाहिँ के छ भने यो डेमोक्रेसी आएर यस्तो भएको होइन कि हाम्रो डेमोक्रेसीको माल फङ्सनिङ छ, त्यसले फङ्सन गर्न पाएको छैन। त्यो डेमोक्रेसी आवरणमा डेमोक्रेसी हो, त्यसको कन्टेन्टमा डेमोक्रेसी भएन। एउटा कुरा के छ भने हामी कन्स्टिट्युसन एकदम राम्रो बनायौँ, उत्कृष्ट संविधान बनायो भनियो। अब उत्कृष्ट भयो कि के भयो त्यो कुरा चाहिँ मेरो परिभाषा के छ भने यो कन्स्टिट्युसन चाहिँ के हुन्छ भने त्यो वर्केबल हुनु पर्यो। त्यो कन्स्टिट्युसन इज नट अ पोइट्री, नट अ एसे, निबन्ध होइन कि एकदम राम्रो तपाईँले निबन्ध लेख्नु हो भन्ने हुँदैन। कन्स्टिट्युसन कति वर्केबल हो। त्यस कारण अब कन्स्टिट्युसनले के गर्छ भने पावर एन्ड फङ्सन डिफाइन गर्छ, विवेक र बुद्धिको बटवारा गर्दैन। त्यस कारण अब यो अहिलेको हाम्रो जुन समस्या भनेको चाहिँ के छ भने लोकतन्त्रलाई डिफङ्क्ट बनाइयो, डेमोक्रेसी लोकतन्त्रलाई त्यो फङ्सन गर्न दिएन, इट्स नट एलाउड टु फङ्सन र यसलाई चाहिँ के छ भने हाइजेक गरियो र जसले गर्दाखेरि यसले आफ्नो फ्रुट्सहरू चाहिँ यसका फ्रुट्सहरूबाट चाहिँ आम नागरिक चाहिँ के छ भने वञ्चित रहेको अवस्था छ। जस्तो यहाँ एकजना प्राज्ञिक व्यक्ति पनि होइन, जनतासँग जोडिएको वकिल पनि, यहाँले कुनै समय चुनाव पनि लड्नु भएको थियो तर जित्नु भएन। हाम्रो चुनाव सक्षम भन्दा पनि पैसाको खेलले जितिने सिस्टमको छ। यहाँले सायद त्यसैले पनि हार्नुभयो होला कि हाम्रो नेता चयन गर्ने संस्कार गलत हो? अब एक्चुअली के छ भने यो चुनावको यो जसो सार्वभौम सत्ता जनतामा निहित छ भन्छ नि। अब अहिले हाम्रो जुन चुनाव पद्धति छ त्यसबाट के देखिन्छ भने यो जनतन्त्र नभएर धनतन्त्र हो। जोसँग बढी पैसा छ ऊ चुनाव जित्छ। दुईटा स्तरमा, पहिला त के छ भने नेतालाई पैसा खुवाएर टिकट लिनु पर्यो, त्यसपछि जनताले पैसा बाँडेर चुनाव जित्नु पर्यो। भन्दाखेरि के हो भने त्यो कहाँ छ जनतन्त्र? त्यो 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 चाहिँ पिपुलमा सोभरेन्टी भन्ने कुरा चाहिँ त्यो इल्युजन भयो। त्यो चाहिँ रुल चाहिँ के छ भने पैसाले धनले रुल गर्न थाल्यो। त्यस कारण अब अहिले एउटा के देखियो भने मतदाताहरू मैले एउटा यो अहिले कस्तो एउटा अनफर्चुनेट दुर्भाग्यजनक अवस्था के छ भने मास करप्सनको अवस्था छ। आम मतदाताको चाहिँ मस्तिष्कलाई चाहिँ के छ भने विकृत गरिएको छ र उनीहरूलाई चाहिँ यो निर्वाचन भनेको यो पैसाको कमाउने अवसर पनि हो भन्ने रूपमा लिन थालेका छन्। त्यो बेला जस्तो चुनावमा जाँदाखेरि मान्छेहरूले हामीले यो डेभलपमेन्ट चाहियो, तपाईँको के एजेन्डा हो, तपाईँको के सिद्धान्त हो, के नीति हो, के गर्नुहुन्छ भन्ने कसैले प्रश्न गर्दैन। खालि के छ भने फलानाले यति पैसा आएर बाँड्यो, फलानाले यति पैसा यहाँ बाँड्यो, यति चाहिँ यहाँ रक्सी खुवायो, यतिवटा चाहिँ यहाँ चाहिँ खसी काट्यो, यति भोज भतेर गर्यो र अब तपाईँले चाहिँ के गर्नुहुन्छ भन्ने मात्रै कुरा हुन्थ्यो। भन्दाखेरि के हुन्छ भने एउटा डेमोक्रेसी यो एउटा कस्तो भयो भने यो हाम्रो ब्याड लिडरसिपले के गर्यो भने पिपुललाई एउटा करप्ट बनाइदियो, उनीहरूको मानसिकतालाई करप्ट गरिदियो र यो लोकतन्त्र भनेको एउटा यो लोकतन्त्र नभएर यो त एउटा माफिया तन्त्र जस्तो हो। किनभने यो अहिले राजनीति नै सबैभन्दा ठुलो उद्योग भएको छ। सबै उद्योग धन्दाहरू चाहिँ बन्द भयो, कुनै उद्योग धन्दा नेपालमा चलेको छैन र अहिले एउटै मात्र उद्योग धन्दा चलाएको छ, त्यो हो राजनीतिको उद्योग धन्दा। र यो फेल स्टेटको एउटा सिम्पटम के पनि हो भने जुन देशमा इन्टरप्रेनर्सहरूले होइन, इन्डस्ट्रियलिस्टहरूले होइन, जुन देशमा यो नेताले बढी पैसा कमाउँछ। अहिले के छ भने व्यापारीहरूभन्दा उद्योगपतिहरूभन्दा अहिले नेताहरूसँग बढी पैसा छ। त्यो एउटा फेल स्टेटको लक्षण हो र वास्तवमा जुन व्यापारीहरूको धेरै पैसा चाहिँ के छ भने त्यो नेताहरूको पैसा हो। त्यो नेताहरूको पैसा चाहिँ व्यापारीहरूले लगानी गरिरहेको अवस्था पनि छ। त्यसकारण के हो भने यो चाहिँ एउटा हाम्रो होल लिडरसिप चाहिँ के हो भने यति करप्ट छ र हाम्रो रेसिस्टेन्स छैन। पिपुलमा पनि चाहिँ के हो भने एउटा होप छैन। उनीहरूलाई के लाग्छ भने हाम्रो नीति नै यही हो, यस्तै नेताहरूले चाहिँ हामीले बेहोर्नुपर्छ, यिनीहरूबाट फाइदा लिउँ, यिनीहरूबाट पैसा लिउँ र आफ्नो भोट लोकतन्त्रलाई चाहिँ के छ भने एउटा भोटको एउटा किनबेचको प्रणालीमा चाहिँ हामीले रूपान्तरित गऱ्यौँ। जस्तो भन्नुहोस् अब्राहम लिङ्कनले लोकतन्त्रको परिभाषा दिए डेमोक्रेसी बाई द पिपुल, फर द पिपुल, अफ द पिपुल।
त BUI बाईलाई हामीले हाम्रो नेताहरूले के भने BUI बाई जनताले किन्ने प्रणालीमा चाहिँ उहाँहरूले यसलाई रूपान्तरित गर्नु। अब यो जुन आशा छ जनतामा, आशा अबको यो देशलाई समृद्धिको दिशातर्फ मोड्ने आशा चाहिँ कसरी जगाउने होला, कसले जगाइदिन्छ होला जस्तो लाग्छ? होइन, आशा त हेर्नुहोस्, अब कुनै पनि नेसनको एउटा स्ट्रेन्थ भनेको त्यहाँको नागरिक नै हो। नागरिकले त्यो चाहिँ अब कुनै चमत्कार हुनेवाला छैन, कुनै चाहिँ देवदूत आकाशबाट आएर हामीले मुक्ति प्रदान गर्नेवाला छैन, कुनै धार्मिक देवदूत पनि आउनेवाला छैन, केही पनि हुनेवाला छैन, कुनै राम अवतार कृष्ण अवतार केही पनि हुनेवाला छैन। हामीले आफ्नो शक्ति चाहिँ आफैमा उत्पन्न गर्नु पर्यो, नागरिकले आफ्नो शक्ति प्रदर्शित गर्नु पर्यो र नागरिकले के गर्नु पर्यो भने नाउ यु आर द मास्टर अफ आवर फेट। हामी आफ्नो नियतिका हामी चाहिँ मास्टर छौँ, हामीले यसलाई परिवर्तन गर्नुपर्छ। जसरी बुद्धले भने कि दुःख छ, दुःखका कारणहरू पनि छन् र यो दुःखलाई हटाउन सकिन्छ। त्यसै गरी हरेक नागरिकले एउटा के फिल गर्नु पर्यो भने अहिले लोकतन्त्रमा विकृतिहरू छन्, यी विकृतिका केही कारणहरू छन् र हाम्रो सामूहिक इच्छाशक्तिले यो सबै विकृति विसङ्गतिहरूलाई चाहिँ हामी रिमुभ गर्न सक्छौँ र हामी एउटा सुशासन चाहिँ हामी ग्यारेन्टी गर्न सक्छौँ। तर एउटा के हुन्छ भने यो परामुखा फेची भन्छ, यो हाम्रो अरूको मुख ताक्ने, अरूले आएर हाम्रो चाहिँ उद्धार गरिदिन्छ कि अर्को कुनै असाधारण क्षमता भएको आउँछ कि नेता आउँछ कि के आउँछ कि भनेर हामी एउटा महानायकत्वको खोजीमा हुन्छ। त्यो केही हुनेवाला छैन र हाम्रो मेमोरी एकदमै सर्ट छ। जस्तो भन्नुहोस् न, अब 8-10 वर्ष अगाडि सबैले राजतन्त्रको विरुद्धमा उभिए, अहिले चाहिँ राजा आऊ देश बचाऊ भन्न थाले भनेपछि यो चाहिँ आफ्नो क्षमतामाथि हामीलाई विश्वास छैन। हामी आफ्नो शासन आफ्नो प्रशासन चाहिँ आफै चलाउन सक्छौँ, हामीमा त्यो क्यापेसिटी छ। हामीमा चाहिँ डेमोक्रेसी भनेको इस सेल्फ गभर्नेन्स, आफूले आफूमाथि शासन गर्ने हो, कसैले आएर शासन गरिदिने होइन, कसैले आएर हामीले हाम्रो प्रब्लमहरूलाई चाहिँ सल्भ गरिदिने होइन। हामीले आफ्नो प्रब्लम आफै सल्भ गर्नु पर्यो, हामी इम्पावर्ड हुनु पर्यो। हामीमा जुन क्षमता छ, एउटा कुरा म के भन्छु भने हाम्रा देशका नागरिकहरू उनीहरू धेरै ठुलो सङ्ख्यामा इलिटरेट छन्, निरक्षर छन्, तर दे आर भेरी इन्टेलिजेन्ट पिपल। तर उनीहरूलाई एउटा चाहिँ उनीहरूको क्षमतालाई उनीहरूले आफ्नो क्षमतालाई बिर्से जस्तो छ। त्यो क्षमता जागृत भयो भने यो राष्ट्र परिवर्तन हुन्छ, रूपान्तरित हुन्छ। हामीमा चाहिँ जस्तो यहाँ सिस्टम भन्दा पनि प्रवृत्तिको समस्या होइन, सिस्टम पनि सिस्टमै हामी बनाएनौँ। सिस्टम चाहिँ के छ भने कुनै पनि सिस्टमलाई चाहिँ हामी त्यसलाई चाहिँ के छ भने यस्ता चाहिँ भिलेनहरू आउँछन् जसले त्यसलाई मेनिपुलेट गर्छ, त्यसलाई हाइजेक गर्छ। डेमोक्रेसी भने त्यो हाइजेक्ड हुन्छ पावरफुल इन्ट्रेस्टहरूद्वारा, माफियाहरूद्वारा। र अहिले लोकतन्त्रको ठाउँमा हामी कहाँ के भने दलतन्त्र पनि नभनौँ, एउटा चाहिँ गुटतन्त्र भयो, गिरोहतन्त्र हावी भयो त्यहाँ चाहिँ। अनि त्यस्तो स्थितिमा कहाँ चाहिँ डेमोक्रेसी फङ्सन गर्छ? डेमोक्रेसी भनेको त मास पार्टिसिपेसन हो, पिपुलको चाहिँ एक्टिभ पार्टिसिपेसन, सिटिजन्सको एक्टिभ पार्टिसिपेसन बिना डेमोक्रेसी भन्ने हुँदैन। त्यस कारण के हो भने अब पार्टीहरू भनेको चाहिँ के छ भने ती गिरोह जस्ता छ, त्यहाँ कुनै इन्टरनल पार्टी डेमोक्रेसी छैन, त्यहाँ कुनै छलफल छैन, कुनै डिस्कसन छैन, कुनै इस्युजमा त्यहाँ डिबेट हुँदैन। त्यहाँ चाहिँ के छ भने उसको खालि जुङ्गाको लडाइँ हुन्छ, तेरो जुङ्गाभन्दा मेरो जुङ्गा ठुलो भन्ने मात्रै लडाइँ छ। त्यहाँ इस्युजमा कुनै डिबेट छैन। मैले कुनै पनि पोलिटिकल पार्टीमा के देखिरहेको छु भने इस्युजमा डिबेट छैन, त्यो एउटा मुर्दातन्त्र जस्तो छ। ती भनेको चाहिँ के छ भने पावर क्याप्चर गर्नका लागि बनाइएका गिरोह मात्रै हो। ती पार्टीका नेताहरू भनेका चाहिँ यो कबिलाका सरदार जस्ता छ, कुनै एउटा डेमोक्रेटिक स्पिरिट छैन, कुनै आफ्नो आलोचना सहने शक्ति छैन, कहीँ आफ्नो पावर सेयर गर्न चाहँदैन, अरूलाई कुनै स्पेस दिन चाहँदैन। कबिलाहरूमा के हुन्छ भने म मात्रै कबिलाको म सरदार हुँ, अरू कसैलाई स्पेस दिँदैन। त्यो पोलिटिक्स अफ एकोमोडेसन भन्ने छैन, पोलिटिक्स अफ एउटा कम्प्रोमाइज, अरूलाई पनि एकोमोडेट गरौँ, अरूलाई पनि स्पेस दिउँ भन्ने त्यो कल्चरै छैन। त्यस कारण के छ भने डेमोक्रेसी, अब संविधानमा हामी जतिसुकै डेमोक्रेसी भने पनि आखिर संविधान भनेको त एउटा साइन बोर्ड हो नि, साइन बोर्ड मात्रै चेन्ज गरेर त त्यसको कन्टेन्ट त चेन्ज हुँदैन। त्यसमा ठ्याक्कै कुरा जोड्न चाहेँ सङ्घीयताको बारेमा। के सङ्घीयता समस्या हो? जस्तो हिन्दू 80% यहाँ हिन्दू भएको देशमा चाहिँ धर्मनिरपेक्षताको बारेमा जनमत सङ्ग्रहको कुराहरू उठिरहन्छ बेला बेलामा। यो जनमत सङ्ग्रहको माग गर्न जायज हो? होइन, यो चाहिँ यो कस्तो हुन्छ भने अब यो जनमत सङ्ग्रहको कुरा कस्तो हुन्छ भने
त्यो चाहिँ एउटा पेन्डोराज बक्स चाहिँ ओपन हुन्छ। कतिवटा विषयमा चाहिँ जन्म सङ्ग्रह गर्ने। फेरि एउटा कस्तो हुन्छ भने धर्मनिरपेक्षताको बारे होइन, म एउटा भन्छु जस्तो कतिपय इस्युजहरू के हुन्छ भने केही चाहिँ युनिभर्सल भ्यालुजहरू हुन्छ। त्यो युनिभर्सल भ्यालुजलाई त्यो भोटले निर्धारित गर्दैन, त्यसलाई सङ्ख्याले निर्धारित गर्न मिल्दैन। जस्तो भनौँ न, महिलाले अधिकार पाउनुपर्छ कि पर्दैन भनेर चाहिँ जन्म सङ्ग्रह गराउन मिल्छ? त्यो त युनिभर्सल पोइन्ट हो नि, त्यो त अफकोर्स पाउनुपर्छ। या चाहिँ के छ भने यो समाजमा चाहिँ जातीय छुवाछुत हुनुपर्छ कि हुँदैन, सामाजिक न्याय हुनुपर्छ कि हुनु पर्दैन, मौलिक हक चाहिँ हुनुपर्छ कि हुँदैन भनेर जन्म सङ्ग्रह हुन्छ नि, हुनसक्छ। र के हुन्छ भने केही युनिभर्सल सार्वभौमिक मूल्य र मान्यताहरू हुन्छ। त्यो सार्वभौमिक मूल्य र मान्यतामा त्यसलाई नम्बर गेमले निर्धारण गर्दैन। दोज भ्यालुज आर युनिभर्सल। त्यस कारण के हो भने जस्तो संविधानमा के जस्तो भन्नुहोस् न, अब बाली मताधिकार चाहिन्छ कि चाहिँदैन भनेर जन्म सङ्ग्रह हुनसक्छ र न्यायपालिका स्वतन्त्र हुनुपर्छ कि हुनु पर्दैन भनेर पनि जन्म सङ्ग्रह हुन्छ, त्यसमा हुँदैन। त देयर आर सर्टेन भ्यालुज आर युनिभर्सल। त्यो चाहिँ त्यसमा त्यसलाई नम्बर गेमले त्यसलाई प्रभावित गर्दैन। त्यस कारण कुनै पनि आधुनिक लोकतन्त्रमा धर्मनिरपेक्षता राज्यको धर्म हुँदैन। हरेक व्यक्तिलाई धार्मिक स्वतन्त्रता हुन्छ, हरेक व्यक्तिले आफ्नो धर्म मानोस्, आफ्नो रीतिथिति परम्परा मान्न पाउँछ। तर रीतिथिति परम्परा पनि के छ भने यदि आधारभूत मौलिक हकको जुन अवधारणा छ, आधारभूत मानव अधिकारको अवधारणासँग विपरीत नहुने गरी सबैले आफ्नो रीतिथिति परम्परा मान्न पाउँछ। तर राज्यको धर्म हुँदैन। लोकतन्त्र भनेको के छ भने व्यक्ति धर्म चाहिँ व्यक्तिको हुन्छ, राज्यको हुँदैन। अब उहाँले चाहिँ के छ भने राज्यको धर्म हुने बित्तिकै चाहिँ के छ भने राज्यभित्र त अरू समुदाय पनि छ नि, धर्म नमान्ने समुदाय छन्, कोही चाहिँ सबै हिन्दू मात्रै छैनन्। र वास्तवमा लोकतन्त्र भनेको चाहिँ यो मेजोरिटीको मात्रै शासन होइन। लोकतन्त्र भनेको के हो भने सबभन्दा बढी लोकतन्त्रको इम्फेसिस केमा हुन्छ भने अल्पमतको कदर र सम्मान, अल्पमतको राइट्स, त्यसको बारेमा चाहिँ लोकतन्त्र चाहिँ बढी संवेदनशील हुन्छ। त्यस कारण के छ भने यसमा चाहिँ जन्म सङ्ग्रहको म चाहिँ पक्षपाती छैन। जस्तै यहाँले 2015मा धनगढीमै एउटा सहभागी हुनुभएको जस्टिस 2015 कार्यक्रममा भन्नुभएको थियो, गरिबीको अथाह महासागरभित्र समृद्धिको पानी जहाज धेरै बेर चल्न सक्दैन। तपाईँको विचारमा विकास के हो? होइन, म त्यो विचारमा अहिले पनि म अडिग छु। किनभने जहाँ गरिबीको समुद्र छ त्यहाँ सम्पन्नताको साना टापुहरू तपाईँले निर्माण गर्नु हो भने त्यो सम्पन्नतालाई त्यो चाहिँ डुबाइदिन्छ। त्यस कारण के छ भने राज्यले एक्टिभली इक्वलाइजेसनको अर्थात् त्यो चाहिँ के छ भने समानीकरणको, डिस्ट्रिब्युटिभ जस्टिस, वितरणवादी न्यायको, सामाजिक न्यायको चाहिँ के छ भने का लागि राज्यले चाहिँ एक्टिभ प्रयास गर्नुपर्ने हुन्छ। राज्यले एक्टिभ पोलिसिजहरू निर्माण गर्नुपर्ने हुन्छ। राज्यको वैधतालाई स्थापित गर्ने एउटा सबैभन्दा ठुलो तत्त्व के हो भने त्यो समाजमा समानता छ कि छैन। समानता भएर मात्र हुँदैन, समता पनि हुनु पर्यो। इक्वालिटी एन्ड इक्विटी दुइटै हुनु पर्यो। फर्मल इक्वालिटी मात्र भएर हुँदैन, सब्सटेन्सिभ इक्वालिटी हुनु पर्यो। अर्थात् औपचारिक रूपमा समान भएर मात्र हुँदैन, त्यो चाहिँ त्यो एउटा सारभूत समानता पनि हुनु पर्यो। यदि होइन भने त्यो समाजमा जहाँ अत्यधिक गरिबी छ, अत्यधिक शोषण छ, अत्यधिक चाहिँ डिप्राइभेसन, वञ्चितीकरण छ, त्यो समाजमा लोकतन्त्र टिक्दैन, लोकतन्त्र चाहिँ समाप्त हुन्छ। त्यो सम्पन्नता पनि टिक्दैन। जहाँ अत्यधिक गरिबी छ त्यहाँ चाहिँ केही सीमित मान्छेहरूको सम्पन्नता पनि त्यो धेरै दिन टिक्नेवाला छैन, त्यो कोल्याप्स हुन्छ। त्यस कारण के हुन्छ भने कहीँ न कहीँ हामीले राज्यले एउटा सामाजिक न्याय सुनिश्चित गर्नुपर्छ र एउटा गरिबीलाई सम्बोधन गर्नुपर्ने हुन्छ र समतामूलक समाज चाहिँ निर्माण गर्न सक्नुपर्छ। जस्तो मैले यहाँकै भनाइलाई उल्लेख गर्न चाहेँ, जातीय विभेद, जहाँ जातीय विभेद हुन्छ त्यहाँ सुन्ने मानव अधिकार हुन्छ, लोकतन्त्र उज्यालो हो। तर यो कुरा आजको इन्टरनेटको पुस्ताले किन आत्मसात गर्न नसकेको होला? अब हाम्रो समाज चाहिँ के छ भने यो धेरै किसिमको प्याराडक्सको शिकार छ, धेरै किसिमको एउटा विडम्बनाको शिकार छ। जस्तो भन्नुहोस्, अब मैले पटक पटक भन्ने गरेको छु कि जहाँ डिस्क्रिमिनेसन एन्ड डेमोक्रेसी क्यानट गो टुगेदर। जुन समाजमा विभेद छ, चाहे त्यो महिलाहरूमाथि भएको विभेद होस्, चाहे त्यो जातीय विभेद होस्,
या कुनै पनि समुदायमाथि गरिएको विभेद, त्यो विभेद चाहिँ त्यो चाहिँ जसरी यो सर्ड कन्भेन्सनमा भनिएको छ नि, यो जातीय विभेद भनेको चाहिँ त्यो नैतिक रूपमा गलत छ, त्यो वैज्ञानिक रूपमा त्यसको कुनै साइन्टिफिक बेस छैन, त्यो मानवीय मर्यादामाथिको मानवीय मर्यादालाई चाहिँ त्यो इन्कार गर्छ र कुनै पनि सभ्य समाजको लागि त्यो कलङ्क हो। त्यसकारण त्यो कुरा एउटा युनिभर्सल ट्रुथ हो र त्यो युनिभर्सालिटीलाई चाहिँ हामीले स्वीकार गर्नुपर्छ। र यो कुरा चाहिँ हाम्रो समाजमा के छ भने हाम्रो एजुकेसन पनि यति सतही छ र म त के भन्छु भने हाम्रो धेरै ठुलो सङ्ख्यामा हाम्रा युथहरू उनीहरू एजुकेटेड भन्दा पनि मिसएजुकेटेड बढी छ। हाम्रो शैक्षिक संस्थानहरू चाहिँ यो सर्टिफिकेट बाँड्ने त्यो कारखाना जस्तो भएको छ। त्यो उनीहरूले एउटा त्यो चाहिँ एजुकेट गर्दैन मान्छेलाई। एजुकेट गर्नलाई चाहिँ माइन्डको रिस्ट्रक्चरिङ हुनु जरुरी छ। हामीले चाहिँ स्टेट रिस्ट्रक्चरिङको कुरा गऱ्यौँ तर मानिसहरूको चाहिँ मस्तिष्कको रिस्ट्रक्चरिङको कुरा गरेनौँ र उनीहरूको त्यो एटिच्युडको प्रब्लम छ। एकातिर मोडर्निटीको कुरा गर्छन् तर अर्कोतिर चाहिँ के छ भने आफ्नो जातीय विभेद पनि गर्छन्। त्यसकारण के हो भने त्यो कुरा असङ्गत, त्यो चाहिँ एउटा ठुलो एउटा एब्सर्ड कुरा हो, विडम्बनापूर्ण कुरा हो। र त्यो कुरा चाहिँ के हो भने अब अहिलेको युथ हाम्रो जुन छ त्यसलाई प्रपरली चाहिँ एजुकेट भएको छैन। एजुकेसन भनेको चाहिँ के छ भने एउटा टी.एस. इलियटको एउटा कविता छ। त्यो कवितामा उनले के भन्छन् भने वेयर इज नलेज अनि इट लस्ट इन्टु इन्फर्मेसन, वेयर इज विस्डम इट लस्ट इन्टु नलेज। अर्थात् त्यो भनेको चाहिँ के हो भने शिक्षाको अर्थ चाहिँ सूचना दिनु मात्र होइन, नलेज दिनु मात्र पनि होइन, त्यो विस्डम दिनु हो। त्यो चाहिँ तर हामी कहाँ चाहिँ के हाम्रो शिक्षा चाहिँ के छ भने सूचना दिने मात्रै शिक्षा भयो, इन्फर्मेसन मात्रै त्यसले दिन्छ, त्यसले चाहिँ नलेज पनि दिँदैन, त्यसले विस्डम पनि दिँदैन। त्यसले एउटा राम्रो शिक्षा, हाम्रो शिक्षा प्रणालीले जबसम्म एउटा मनुष्यलाई रूपान्तरित गर्दैन, एउटा मनुष्यलाई राम्रो मान्छे बनाउँदैन, तबसम्म त्यो होल शिक्षा प्रणाली असफल हो नि। जस्तो यहाँले कविताको सन्दर्भ निकालिहाल्नुभयो, यहाँलाई कवितामा पनि रुचि राख्नुहुन्छ, यहाँको मनपर्ने कविता कुनै छ? म चाहिँ वास्तवमा अब मेरो चाहिँ धेरैलाई थाहा छैन तर मेरो चाहिँ सुरुवातमा म वास्तवमा लेखकै बन्न चाहन्थेँ। मैले विद्यार्थी जीवनमा मैले धेरै साहित्यिक रचनाहरू गरेको छु। म खास गरेर म सर्टिफिकेट लेभलमा पढ्दाखेरि र लको स्टुडेन्ट हुँदाखेरि पनि त्यो बेला चाहिँ मेरो त्यो बेलाको चर्चित पत्रिकाहरू थिए नि, जुन जस्तो मधुपर्क, गरिमा, अहिले पनि निस्किन्छन् तिनीहरू। त्यसमा मेरो कथा कविताहरू चाहिँ के छ भने प्रकाशित हुन्थ्यो र म त्यो बेला चाहिँ मैले अब यतातिरको मैले धेरै पढ्न पाएको छैन। अब अहिले चाहिँ कस्तो छ भने डे टु डे प्र्याक्टिसमा हुँदाखेरि फेरि अहिले नयाँ संवैधानिक विषयहरू आउँछ, कानुनी विषयहरू आउँछ, त्यसै विषयमा अध्ययन गर्नु पर्यो। किनभने त्यो एभ्री डे चाहिँ हाम्रो लयरहरूको लाइफ कस्तो हुन्छ भने हरेक दिन इक्जाम जस्तो हुन्छ। बरु विद्यार्थीहरूले चाहिँ त्यति पढ्दैनन्, उनीहरूलाई खासै जाँचको बेला अलिअलि पढ्यो, त्यो पनि हाम्रो शिक्षा प्रणाली यस्तो छ कि खास त्यो विद्यार्थीलाई इङ्गेज पनि गर्दैन कन्टिन्युअस एजुकेसनमा। तर के छ भने हामीले एभ्री डे त्यसरी एउटा परीक्षाको जस्तो हुन्छ। तर मैले स्टुडेन्ट लाइफमा चाहिँ के त्यो बेलाको मैले सबै स्थापित अन्तर्राष्ट्रिय सबै लेखकहरू चाहिँ के छ भने पढेको थिएँ र मलाई मनपर्ने अब एउटा टी.एस. इलियटको भने टी.एस. इलियटको वेस्टल्यान्ड, अफकोर्स टी.एस. इलियट मेरो एउटा प्रिय कवि हुन्। अब नेपालीमा मलाई छ भुपी शेरचनको टक्करको कवि कोही पनि छैन। भारतीय कविहरू पनि मैले धेरै पढेको छु र अरू साहित्य खास गरेर कविता भन्दा पनि मेरो उसमा गद्यमा जस्तो भन्नुहोस् त्यो बेला मेरो एकदमै मन परेका लेखकहरू बर्नार्ड सा थिए, सार्त्र, कामुक, काफ्का, यिनीहरूको मैले सबै त्यो बेला म हाई स्कुल सर्टिफिकेटमा पढ्थेँ, धेरै कुरामा बोल्दैन थिएँ तर पनि म पढ्थेँ। अहिले मलाई त्यो बेलाको अल्बियर कामुको उनको चाहिँ स्ट्रेन्जर भन्ने उपन्यास असाध्यै चाहिँ अहिले पनि त्यसले मलाई छुन्छ। सिमोनको, सार्त्रको, काफ्काको चाहिँ के छ भने एउटा त्यो ट्रायल भन्ने त्यो के छ भने नोभेल, त्यसपछि टलस्टयको चाहिँ वार एन्ड पिस, एना कारेनिना, रिसरेक्सन, यो एकदमै मनपर्ने। दोस्तोयेव्स्की मेरो एकदमै मनपर्ने लेखक, उनको चाहिँ क्राइम एन्ड पनिसमेन्ट,
बर्नार्ड शाहको नाटकहरू, एडगर एलन पो अमेरिकी कथाकार थिए, लगायतको चाहिँ के छ भने अब नेपालमै बिपी कोइरालाको चाहिँ के छ भने राइटिङ, यिनीहरू चाहिँ के छ भने म बडो त्यो मैले सबै त्यो बेला चाहिँ मैले सबै अध्ययन गरिसकेको थिएँ। भारतीय लेखकहरूको पनि मैले ठुलो सङ्ख्यामा चाहिँ अध्ययन गरेको थिएँ। भारतका लेखकहरूमा चाहिँ के छ भने त्यो बेलाको एकदमै सशक्त राइटिङ्सहरू थिए। तर अब अहिले चाहिँ मेरो चाहिँ यतातिरको म अपडेट छैन। यतातिर चाहिँ के छ भने अब यो म एक्टिभ यो वकालत पेसामा लागिसकेपछि साहित्यको फाटोफुट त अध्ययन गर्ने मौका पाइयो। तर त्यसरी चाहिँ के छ भने अब त्यो बेला त म अब त्यही पनि म पढ्छु, जस्तो अरुन्धती रेहरूको पढेको हुन्छु म। तर अहिले पहिलाको जस्तो पहिला त मैले कुनै साहित्यको नयाँ किताब आयो कि त्यो कहीँबाट खोजेर मागेर जसरी हुन्छ, त्यो बेला हामीसँग पैसा पनि हुँदैन थियो। तर कुनै एउटा साथीले किताब किन्यो भने हामी त्यो होल सर्कलमा त्यो किताब सर्कुलेट हुन्थ्यो। तर त्यो बेला एउटा काठमाडौँमा एउटा कल्चर के थियो भने अहिले त लाइब्रेरीको कल्चरै भन्ने हरायो। तर त्यो बेला चाहिँ के छ भने अब हामीसँग पैसा हुँदैन थियो, किताबहरू महँगो हुन्थे। तर पनि के छ भने अलिअलि बचे खोचेको पैसाले पनि किताबहरू किन्थ्यौँ। त्यो बेला चाहिँ यो काठमाडौँमा चाहिँ के छ भने एकजना विमल लिभा कवि हुनुहुन्छ अहिले पनि, उहाँको एउटा किताब पसल थियो। त उहाँकोबाट चाहिँ मैले धेरै कति त उहाँले मलाई पढ्नलाई दिन्थ्यो, फेरि म किताब पसलबाट किताब लगेर पढेर फेरि फिर्ता गरेको पनि छु। त्यो बेला काठमाडौँमा चाहिँ के छ भने राम्रो लाइब्रेरी, जस्तो ब्रिटिस लाइब्रेरी थियो, अमेरिकन लाइब्रेरी थियो र यो इन्डियन लाइब्रेरी, एकदमै राम्रो लाइब्रेरी थियो, वेल एउटा चाहिँ के छ भने अहिले चाहिँ त्यो लाइब्रेरीको कल्चर पनि अहिले हरायो। तर के छ भने त्यो बेला चाहिँ मैले एउटा अध्ययन गर्ने जुन मौका पाएँ, तर त्यसले चाहिँ के छ भने ब्याक अफ माई माइन्ड, मेरो मस्तिष्कलाई कहीँ न कहीँ त्यसले मेरो डेभलपमेन्टलाई त्यसले चाहिँ कहीँ न कहीँ एउटा प्रभावित गरेको छ जस्तो मलाई लाग्छ। र अब अन्तमा छौँ हामी, यहाँको विचारमा नेपाल अब कता जान्छ, कता जानुपर्छ होला? अब नेपाल चाहिँ एउटा डिफिकल्ट टाइममा छ, एकदमै डिफिकल्ट टाइममा छ। हामीले यत्रो कन्स्टिट्युसन बनायौँ, एउटा चाहिँ यत्रो नेपालमा चाहिँ आर्म कन्फ्लिक्ट भयो, ठुलो चाहिँ धनजनको तबाही भयो र ती नेताहरू सबै सत्तामा आए र हिजो चाहिँ जेल नेल गरेका नेताहरू सत्तामा आए। तर के हो भने अघि मैले भने जस्तो सबै खालि साइनबोर्ड मात्रै बदलियो, कन्टेन्टमा केही पनि बदलियो। र त्यो हामीले यो मुलुकले एउटा नेतृत्व नै प्राप्त गर्न सकेन र एउटा चरम निराशाको एउटा अवस्था छ र भिजनलेस व्यक्तिहरू चाहिँ के छ भने पावरमा छन्। र अघि पनि हामी त्यहाँ बाटोमा कुरा गर्दै थियौँ, यो मुलुकको सबभन्दा ठुलो दुर्भाग्य के हो भने कि यो मुलुकमा तपाईँको योग्यता नै तपाईँको सबभन्दा ठुलो अयोग्यता हो। किनभने योग्य यदि तपाईँ हुनुहुन्छ, कम्पिटेन्ट हुनुहुन्छ, तपाईँमा एउटा डिग्निटी छ भने तपाईँले चारैतिरबाट एट्याक हुन्छ, तपाईँले चाहिँ कहीँ पनि अवसर पाउनुहुन्न। अवसर कसरी पाउँछन् भने अवसरवादीहरूको भिड छ, चाटुकारहरूको भिड छ, त्यो जय जयकार गर्नेहरूको भिड छ। हाम्रा बुद्धिजीवीहरू पनि चाहिँ के हो भने त्यही नेताको चाहिँ अगाडि चाहिँ लाइन लागेर चाहिँ एयरपोर्टमा माला लिएर पुगिरहेका हुन्छन्, नेताको ढोका ढोका चारिरहेका हुन्छन्। हाम्रो मानसिकता पनि त्यही छ, हामी त्यो नेतालाई गाली गर्छौँ तर त्यही नेताको जय जयकार गर्न पुगिरहेको हुन्छौँ। त्यस कारण के छ भने एउटा मास करप्सनको अवस्था छ, समाजलाई एउटा निराशाको मनोविज्ञान हावी भएको छ। तर एउटा कुरा म के भन्छु भने यो सबका बावजुद पनि नेपालसँग एउटा ट्रेमेन्डस क्यापासिटी छ, हाम्रो सोसल क्यापिटल चाहिँ एकदमै छ। अलिकति यो यताका समयमा चाहिँ के छ भने यो पोलिटिकल लिडरसिप एकदमै करप्ट भएकोले यसले चाहिँ अलिकति डिसओरिएन्ट गरेको मात्रै हो। तर मलाई के लाग्छ भने अब एउटा चाहिँ अहिलेको युथ जेनेरेसन एउटा नयाँ इनोभेसनका साथ, नयाँ ड्रिमका साथ, एउटा चाहिँ ज्ञापाल सात्रको अघि मैले कुरा गरेँ, ज्ञापाल सात्रलाई त्यो बेला त्यो मेरो प्रिय लेखक हुनु नि, उनको मैले धेरै किताबहरू पढेँ। उनलाई एउटा चाहिँ स्टुडेन्ट लिडरले त्यो बेला चाहिँ एउटा इन्टरभ्यू लिएको थियो। त उनले इन्टरभ्यूमा जयपाल सात्रले के भन्यो भने अहिलेको युवाहरूमाथि मलाई विश्वास छ, किनभने हाम्रो युगमा हाम्रा सपनाहरू साना साना सपनाहरू थिए, तर नाउ यु हेभ ए बिगर ड्रिम। अहिलेको जेनेरेसनसँग ठुलो सपनाहरू छ र अहिलेको जेनेरेसनले चाहिँ ठुलो सपना हेर्न सक्नुपर्छ। सो दिस जेनेरेसन हेज ए बिगर ड्रिम
त्यस कारण यो ड्रिमलाई चाहिँ यो ड्रिमका कारणले यो समाज चाहिँ रूपान्तरित हुन सक्छ र एउटा पोजिटिभ दिशामा जान सक्छ। त्यस कारण के हो भने अब समस्या छ तर अब चुनौतीविहीन समाज कुनै पनि हुँदैन, प्रब्लमलेस सोसाइटी कहीँ पनि हुँदैन। तर एउटा कुरा हामीले के बुझ्नु पर्यो भने हरेक चुनौतीलाई पराजित गर्न सकिन्छ, हरेक समस्यालाई समाधान गर्न सकिन्छ। नेपालमा चुनौतीहरू धेरै छन्, समाजलाई चाहिँ डिसओरिएन्टेड गरिएको छ, तर यसलाई चाहिँ रूपान्तरित गर्न सकिन्छ, एउटा यसलाई पोजिटिभ बाटोमा लैजान सकिन्छ भन्ने चाहिँ मलाई त्यो भित्रबाट चाहिँ मलाई त्यो चाहिँ एउटा विश्वास छ। हस्, यहाँको समयको लागि धेरै धेरै धन्यवाद। थ्याङ्क यू सो मच।